एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। निर्वाचन हुन्छ वा हुँदैन, निर्वाचन आम जनतालाई लागेको छ वा छैन, निर्वाचनको लागि जनता बढी उत्साहित छन् वा नेताहरू, आम रूपमा गाउँघरतिर निर्वाचनको चर्चा परिचर्चा चलिरहँदा केन्द्रीय नेताहरूलाई, खास गरिकन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई र सरकारको बागडोर सम्हालेका सत्तारूढ घटक र प्रतिपक्षीहरूलाई कता कता निर्वाचन नपो हुने हो कि भने भित्रै अध्ययारो कालो बादल मडारिरहेको उहाँहरूको भनाइबाट कहिलेकाहीँ पुष्टि हुन आएको देखिन्छ। निर्वाचनका लागि बखेडा झिक्नु, निर्वाचनलाई कुनै पनि हालतमा रोक्न खोज्नु र निर्वाचनबाट आफू भाग्न खोज्नु लोकतन्त्रमा योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि हुन सक्दैन। लोकतन्त्रलाई बलियो बनाउनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि र समय सन्दर्भ अनुसार जनताले आफ्नो मताधिकार प्रयोग गरेर आफ्ना प्रतिनिधि चयन गर्न पाउनुपर्ने लोकतान्त्रिक अधिकारलाई हनन गर्ने अधिकार कुनै पनि शक्तिलाई छँदै छैन। तर के निर्वाचन केवल निर्वाचनको लागि मात्रै गराएर यो मुलुकलाई हामी कहाँ लैजान खोज्दैछौँ भने प्रश्नको सवाल मुलुकको सामु सबैभन्दा ठुलो यक्ष प्रश्न हो। उत्तर कसले दिने र यसको दायित्व कसको हो भने सवाल कसैले महसुस नगरेसम्म मुलुक जुन भडखालोमा दिन प्रतिदिन फस्दै गएको देखिन्छ, यसबाट मुक्ति पाउन त्यति सजिलो छैन। तर दलका नेताहरूले बुद्धि पुर्याउनै पर्दछ, गम्भीरतापूर्वक देशलाई जोगाउने विषयवस्तुमा एकमत भएर सहमति गर्नै पर्दछ। नगरेको खण्डमा इतिहासले भोलि ठुलो दण्ड र भागीदारी बनाउनेछन् भन्ने कुरामा आशंका नगरे बेस। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ, बहस गर्नेछौँ निर्वाचन किन अझ पनि आशंकाको घेराभित्र। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद अमरबहादुर थापाजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता सांसद डाक्टर शिवजी यादवजी। दुईजनालाई स्वागत, दुवैजनालाई स्वागत गरे, धन्यवाद। शिवजी, डाक्टर शिवजीबाट सुरु गर्न चाहन्छु। निर्वाचनको लागि तपाईँको पार्टी र तपाईँका पार्टी आबद्ध मोर्चाले बारम्बार बखेडा झिकेको समाचारहरू सुन्न पायो, तपाईँहरू निर्वाचनमा जानबाट डराएको हो वा यो बखेडा झिकेर निर्वाचनलाई बिथोल्न खोजेका हो, गर्न खोजेका चाहिँ के हो? अनन्तजी, यहाँले अहिले व्याख्या गर्दाखेरि, भूमिका बाँध्दाखेरि यहाँले जुन कुरो भन्नुभयो नि, यथार्थ देशको त्यही हो। यहाँले भूमिकैमा भन्नुभयो प्रजातन्त्रको गहना नै आवधिक निर्वाचन हो, त्यो नै एउटा मुटु हो प्रजातन्त्र डेमोक्रेसीको। र यहाँ पनि लाई स्मरण गराउँ, मधेस खास गरेर मधेसी जनता दल त त्यो जनताले बनाएको हो अहिले विचारले, तर त्यो जनतैबाट सुरु गरौँ। मधेसी जनता निर्वाचन, जतिखेर नेपालमा निर्वाचनको महत्त्वै थिएन, एकाङ्की शासन थियो, त्यतिखेर पनि छिमेकी राष्ट्रको निर्वाचनमा रमाउँथे, त्यहाँको आनन्द लिन्थे, रेडियो सुनेर, त्यतिखेर त टेलिभिजन थिएन, रेडियो सुनेर आनन्द लिन्थे र त्यसको चाहिँ नि मर्म भावनासँग त्यसरी जोडिएको, किनभने हामी बोर्डरमा थियौँ छौँ। त्यसले गर्दा यहाँले जुन भन्नुभयो मधेसी जनता निर्वाचनलाई असाध्य
आदर गर्छ चाहन्छ पनि तर कस्तो निर्वाचन जुन निर्वाचन यो प्रजातन्त्रलाई बलियो गर्छ जुन संघीयता र गणतन्त्र को एउटा खाका कोरिएको छ यसलाई कार्यान्वयन गर्नलाई कसरी अगाडि बढाउने त्यसको लागि निर्वाचन कि निर्वाचनको लागि निर्वाचन अथवा संघीयता जसका चाहिँ अनसोल्भड मुद्दाहरू जुन छन् त्यो सोल्भै नगरिकन त्यसलाई कसरी बिथोल्ने भन्ने खाल केही केही भित्रभित्र जुन षड्यन्त्र भइरहेको छ त्यसको लागि निर्वाचन सवाल त्यहाँ छ। आरोप प्रत्यारोप र षड्यन्त्रका कुराहरू गरिरहँदाखेरि तपाईँहरूले जुन विषयवस्तुलाई षड्यन्त्र देखिराख्नु भएको छ सत्तामा रहेका ठुला दल र प्रतिपक्षीले ती विषयवस्तुलाई चाहिँ अहिलेको सबैभन्दा अचूक उपायको रूपमा देखिराखेका छन्। दृष्टिदोष हो मनभेद हो या साँच्चीकै यो राजनीतिक विषयवस्तु हो र यो राजनीतिक मतभेद नै लाई समाप्त नगरिकन यी दुईवटा कुरा चाहिँ सल्भ हुँदैन। अब त हामी रोगको जरोमै जानुपर्ने अवस्था आयो। अब यो झारो डारेर के हुनेवाला छैन अनि यहाँले ठिक भन्नुभयो रोगको त्यो झारो टार्ने होइन कि रोगलाई निर्मूल नै पार्नुपर्छ भनेर हामीले त्यो रोग त पत्ता लागिसकेको छ र यो लगभग सबै दलले भनिसकेको छ असन्तुष्टि जुन छ अहिलेसम्म त्यो संविधानमा सहमति नजनाएका शक्तिहरू तिनीहरूको पनि सहमति जुट्ने आधार नै यही संशोधन र यही निर्वाचनबाट हो। त्यसले गर्दा संशोधन भइकन जुन निर्वाचन हुन्छ र सबैको सहभागिता जुन हुन्छ त्यसले यो कुरोलाई संविधान जुन जारी गरिएको छ तथाकथित 90% 87% जनमतको हिसाबले हो त्यसलाई चाहिँ लिजिटिमेसी दिनलाई पनि सबैको स्वीकार त चाहिन्छ भन्ने खालको कुरोहरू त सबै दलमा भएको छ। पटक पटक पालो फेरोसँग नेकपा एमाले काङ्ग्रेस सब र नेकपा माओवादी केन्द्र त अब हाम्रो बलमै अब सरकारमा बनेकै हो प्रधानमन्त्री बनेकै हो उहाँले त आश्वासनै दिएर काङ्ग्रेससँगको सहमतिमा आश्वासनै दिएर सरकारमा आएको हो भनेपछि उसको त दायित्व नै हो। तर मैले यहाँलाई रोके म अमरजीसँग सोध्न चाहे षड्यन्त्र गर्ने नियति र नीतिका साथ गराउने निर्वाचनले मुलुकलाई कहाँ लैजान खोज्दैछ नेकपा एमाले र तपाईँहरू? यो षड्यन्त्र त मैले ठान्दै ठान्दिनँ नेकपा एमाले त्यो ठान्दै मैले आरोप लगाएको होइन मित्र तपाईँहरू कुरा बुझेँ मैले त्यो षड्यन्त्र त म ठान्दै ठान्दिनँ उहाँहरूको षड्यन्त्र यो आरोपै हो भन्ने लाग्छ मलाई। तर करिब करिब 19 वर्षको दौरानमा नेपाली जनताले आफ्ना जनप्रतिनिधि विहीन भएको अवस्था हो मुलुकको आर्थिक बजेट विनियोजन गर्दा जाने प्रशस्त 10 गुणाले अगाडि बढिसक्यो त्यो बजेटलाई गाउँ बस्तीका जनताले उपयोग गर्न नपाउने प्रवृत्ति र जनताका सानातिना समस्या समाधान गर्नका निमित्त जनता आतुर चाहिँ छन् यो निर्वाचनमा। वास्तवमै अब यो निर्वाचन नगर्न दिने जुन षड्यन्त्र भइरहेछ यो वास्तवमै जाने नेपाली जनताको भावना त्यो निर्वाचन नहुन दिने षड्यन्त्रकारी को हुन्? तपाईँहरूलाई मधेसी मोर्चाका साथीहरूले षड्यन्त्र गरेको देख्नुहुन्छ, तपाईँहरू मधेसी मोर्चाका साथीहरूले षड्यन्त्र गरेको देख्नुहुन्छ, कङ्ग्रेसले एमालेलाई देख्ने, एमालेले माओवादीलाई देख्ने, माओवादीले चाहिँ कङ्ग्रेसलाई देख्ने, अनि यो चक्करलाई राख्ने एकले अर्कालाई आरोप लगाइराख्ने जनतालाई चाहिँ घुमी फिरी रुम्जा टार पुर्याउने यस्तो शैलीको राजनीति कहिले छ? त्यसैमा नेकपा एमाले दुईवटा रूपले उभिएको छ कि हामी कसैको षड्यन्त्र चिया पसलमा गफ हुन्छ मान्यज्यू एमाले सार्वजनिक कार्यक्रममा जति जोडले दावी गरे पनि हामी निर्वाचनको पक्षमा छौँ तर व्यवहारहरू सोही अनुरूप प्रस्तुत गरेको देखिएनन् भने आरोप छ यो। त्यही त त्यो पनि मलाई त लाग्छ नेकपा एमालेमाथि लाउने आरोपहरू सबै मिथ्या होइन, तपाईँहरूले सबै आरोप मात्रै मिथ्या देख्ने, तपाईँहरू मात्रै चोखो भइराख्ने हो भने हामी अरूलाई पनि विश्वासमा लिने? हामी मात्रै चोखो त मैले पनि भन्दिनँ, केही कुरा कमी कमजोरी नेकपा एमालेको बिचपङ्क्ति होला, तर आम रूपले यो मुलुकलाई अगाडि डाइभ गरेर लैजानुपर्छ र नेपाली जनताको भावना बुझ्नुपर्छ भन्ने मध्येको पार्टी नेकपा एमाले। तपाईँहरू त निर्वाचन नहुँदै अहिले चाहिँ हामी चाहिँ सबैलाई पत्ता साफ गरिसक्यो शैलीको प्रचारात्मक चाहिँ गतिविधिमा लाग्नु भएको रहेछ, कम्तीमा निर्वाचनसम्म त कुरौँ भनेसम्मको पनि धैर्यता देखेनन्? कसैले पत्ता साफ त त्यो हामीले गरेर होइन, तपाईँको पार्टी अध्यक्षजीले नै भन्नुभएको हो यो कुरा, मैले भने हो र तपाईँको पार्टी अध्यक्षजीले 2074 अर्को पार्टीको चाहिँ बोर्ड चाहिँ पार्टी त रहलान् साइन बोर्ड त रहलान् पार्टीमा जनता नरहलान् भने भन्नुभएको रहेछ।
त्यो भने के हो त नेकपा एमाले बाहेक अरु त यहाँ कोही पार्टी नै हुँदैन एउटा कुरा तपाईले के बुझ्नुहुन्छ भन्नुहुन्छ भने त्यो वैशाखको 31 गते प्रमाण प्रमाणित गर्ने चीज हो त्यो त्यही त परीक्षा नदिएको चाहिँ रिजल्टको कल्पना गरेर राख्नु भएको तपाईलाई अलिकति हतार भयो कि अरु पनि चाहिँ सबैले महत्वकांक्षी हुनु भयो कि हैन हैन तपाई एकदम गलत कुरा हैन मैले सबैले हाम्रो पार्टीको अध्यक्षले मात्रै बोलेर सुन्नु भएको छ होला तपाईले अरुले पनि के भन्छन् भने यस पटक सबैको मोर्चाबन्दी गरेर नेकपा एमालेलाई पत्ता साफ गर्नुपर्छ भन्ने पनि सार्वजनिक भएको छ यससँग मेरो जाने तपाईँहरूले पत्रकार साथीहरूले सुन्नु भएको थियो कि छैन हाम्रो पार्टीको अध्यक्षले मात्रै भनेर सुन्नु भएको सुन्ने गर्नुभएको छ नि त मलाई थाहा छैन होइन भने अरूले पनि के भन्छन् भने या त एक्लै सक्ने सम्भावना एमालेलाई छैन मोर्चाबन्दी गरेर पनि एमालेलाई पत्ता साफ गर्नुपर्छ भन्ने एउटा मान्यता छ एक दोस्रो कुरा मधेसमा त नेकपा एमालेलाई पत्ता साफै गर्नुपर्छ भन्ने छ र एमालेको परिवेशै सम्बन्धी निषेध गरिएको छ अनि त्यतातिर तपाईँहरूको ध्यानै नजाने हाम्रो पार्टीको नेताले कुनै एउटा राजनीतिक रूपले हाम्रो एमालेप्रति र तपाईँहरूप्रति कुनै कुनै किसिमको क्षुब्धता कुनै किसिमको चाहिँ तपाईँहरूप्रति वैर्मनुष्यता त्यस्तो केही पनि हुँदै होइन मान्यजी तर सवाल के हो भने नेकपा एमाले आफूलाई राष्ट्रको सबैभन्दा जिम्मेवार पार्टी ठान्दछ नेकपा एमालेलाई यो लाग्दछ कि यो देशलाई सही तरिकाले म हाँक्न सक्दछु भन्ने लाग्दछ भने नेकपा एमालेलाई यो लाग्दछ कि यो देशका सबै वर्ग समुदायलाई मिलाएर लैजाने क्षमता हामीसँग छ भने यतिका विघ्न समस्याहरू फ्लोरमा देखिरहँदा त्यसको लागि चाहिँ नेतृत्व लिनु पर्दैन त्यसको लागि चाहिँ इनिसिएसन लिनु पर्दैन त्यसको लागि चाहिँ गम्भीरतापूर्वक सरकारवालाहरूसँग घनीभूत रूपमा छलफल गर्नु पर्दैन भने छलफल घनीभूत रूपले भएर सकियो त्यही त चिया गफ गरेर भएन जेठो दाई भएपछि भनिन्छ नि हाम्रो नेपाली उखान छ नि जेठो दाईले चाहिँ कान्छो भाइको काँधमा बसेपछि पिसा फेर्यो भने सहन पनि कहिले काहीँ सक्नु पर्दछ जेठो दाईको काम चाहिँ त्यो पिसाब काममा गराउनु हुँदैन भन्ने पनि जेठो दाई हो एक्ज्याक्टली फेरि हालेछ भने त्यसलाई चाहिँ के गर्नुपर्छ भने ल कान्छो भाइ हो यसलाई मिलाएर लैजानुपर्छ मेरै दायित्व हो यो कान्छो पो हो भन्ने कुराको हेक्का त हुनुपर्दछ नि त्यो हेक्का त एमालेसँग रहेकै छ कि तर यसमा एउटा कुरा के बुझेर बोल्यो संसारका साथीहरूले अन्य राजनीतिक दलका साथीहरूले पनि म त दाबीका साथ हुन्छु कि नेकपा एमाले म तपाईँहरूलाई एउटा कुरा मैले मञ्चमा पनि बोल्ने गरेको छु नेकपा एमाले पार्टी यस्तो पार्टी हो जनताको पार्टी हो भन्ने हामीले लाग्छ अहिलेसम्म जनताकै लागि अझै चाहिँ अहिले जति हुनुहुन्छ नि मानिलिनुहोस् अहिले तपाईँ 80% जनताको लागि हुनुहुन्छ 10% आफ्नो व्यक्तिगत स्वार्थमा हुनुहुन्छ भने हाम्रो आग्रह छ विनम्र आग्रह छ हात जोडेर आग्रह छ कृपया त्यो 10% आफ्नो स्वार्थ पनि त्याग्दिनुहोस् 100% जनताको लागि भइदिनुहोस् प्लिज अब त्यसमा त त्यही त मैले तपाईँले भने नि जनताका निमित्त जनताका विरुद्धमा उठ्ने आवाजहरूका विरुद्धमा एमाले लाग्छ प्रश्न एमाले पार्टीको स्वार्थ छैन एमाले पार्टी आफ्नो स्वार्थ मात्रै हुन्थ्यो भने म तपाईँलाई एउटा कुरा अघि भन्नु खोजेको कुरा के हो भने 2047 सालबाट बहुदलीय व्यवस्था प्राप्त गरिसकेपछि आज हामी 73 सालको अन्तिम पोइन्टमा छौँ र 74 सालमा हामी चुनावमा जाँदैछौँ यो बेलाका सरकारहरू जे जति निर्माण भए आम नेपालीको प्रतिनिधित्व गर्ने सरकार भए कि भएनन् मैले एउटा कुरा भन्ने के गरेको छु भने जस्तै 52 सालमा नेकपा एमालेमाथि हमला गरियो सरकार ढल्यो हामीलाई जनतालाई पनि म त जनतालाई पनि दोष दिन्छु किनभने बैशाखी भिडाइदिन्छन् बैशाखी तानिदिन्छन् एमाले ढल्छ जब बैशाखीसम्म रञ्जेल भएछ भने आफू दृढता तरिकाले नेकपा एमाले जनताका पक्षमा बोल्छ जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु म अहिले नेपाली काङ्ग्रेस ठुलो दल छ नेपाली काङ्ग्रेसले 52 सालमा मनमोहनले जे जे दिए देशव्यापी एमालेमा त भएको थियो नि त तर शेरबहादुर त्यसको मनमोहनको कुर्सी फ्याँकेर आफू आइसकेपछि एमाले 5 लाख रुपियाँ दियो जनतालाई म 10 लाख दिन्छु है यो राष्ट्रको जाने जनताको जाने राजस्व म जनतासँग फर्काउँछु भनेर शेरबहादुर देउवाले किन दिन सक्नु भएन वृद्ध विधवालाई भत्ता दिने कुरा थियो त्यो किन दोब्बर गर्न सक्नु भएन त्यसै बेला तपाईँलाई थाहा छ तपाईँ एउटा त्यस्तो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ जहाँका जनताहरू चाहिँ साँच्चीकै समस्याग्रस्त छन् र
त्यस्तो क्षेत्रबाट तपाई प्रतिनिधित्व गरिरहँदा मलाई के लाग्छ भने नेताहरूले विगतका दिनमा जे गल्ती गरे त्यही गल्तीलाई दोहोर्याएर तेर्याएर र बारम्बार गरिरहनु हुन्न। नेतामा समय सापेक्ष रूपमा परिवर्तन गर्ने चाहना हुनुपर्दछ र हुनुपर्दछ। हिजोका दिनमा समस्या थियो होलान्, हिजो यसो भइदिएको भए हुन्थ्यो, राम्रो चाहना त कसलाई नहोला र, तर आजको वर्तमानलाई हामीले एनालाइसिस नगरिकन विगतमा हामी रमाउने हो भने त हामी कहाँ जाँदैछौँ भन्ने कुराको त हामीलाई ठेगानै रहेनछ। एउटा कुरा के हो भने विगतको इतिहासलाई समीक्षा नै गर्नुपर्छ। यसँग तपाईँले समीक्षा गर्नु भएन भने तपाईँ भविष्य बनाउन सक्नुहुन्न। विगतको इतिहासलाई समीक्षा गरेर भविष्य जाने निर्माण गरेर अगाडि बढ्नुपर्छ, यसमा कुनै विमति छँदै छैन। विगत इतिहास सबै पार्टी सबै जनताले हेर्न पनि जरुरी छ र भोलिका निमित्त भविष्य कस्तो बनाउन सक्छ, कुन पार्टीले कस्तो भविष्य निर्माण गर्न सक्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ। म यहाँलाई रोकेर फेरि पहिले डाक्टर शिवजी कहाँ, डाक्टर शिवजी मधेसका जनतालाई निर्वाचन लागेको छैन र अहिले हेर्नुहोस्, अहिले भर्खर मान्यजीले जुन भन्नुभयो उहाँले भनेको कुरो विशुद्ध मनमोहनजीले जुन एउटा प्रोग्राम ल्याउनु भएको थियो निर्वाचन क्षेत्र निर्वाचन गाउँ विकासहरूमा त्यतिखेर र यी कार्यक्रमहरू यो विशुद्ध यसलाई अहिलेको बेलाको जुन पोलिटिकल समस्या छ त्योसँग धान्न मिल्दैन। सरकार जुन आउँछ ठिक छ, भोलि चाहिँ यी सब सोल्भ भइसकेपछि नेकपा एमाले जुन प्रोग्राम ल्याएको थियो पहिला मनमोहनजीको नेतृत्वमा त्योभन्दा राम्रो प्रोग्राम ल्याओस्, ताकि त्यसले मान्यजीले जसरी भन्नुभयो नि काङ्ग्रेसले उसले 5 ल्याएको थियो भने 10 दिन सक्नु पर्थ्यो, यस्ता खालको कम्पिटिसन होस्। तर त्यो भनेको सवाल अहिलेको सवाल होइन, अहिलेको राजनीतिक सवाल हो। राजनीतिक मुद्दा समाधान गर्ने संविधान सभाबाट रूपान्तरित संसद जसको काम हामीले भनिरहेछौँ, अहिलेसम्म संविधान सभाले बाँकी राखेका कुराहरूलाई समाधान गरेर जानुपर्ने हो। भनेपछि अहिले समस्या त्यहाँ छ, त्यो समस्यालाई उहाँले भने जस्तो नि अहिले सङ्ख्याको सदुपयोग गरेर उहाँ यी तिनवटा खास गरेर दल दोहोरो भूमिकामा देखिनु भएको छ, हामीहरू पटक्कै दोहोरो भूमिकामा देखिनु भएको छ भने अहिले जुन विषयवस्तुहरू उठान गरिराख्नु भएको छ नि, एज पुगेका मताधिकार बालिगहरूका लागि चाहिँ निर्वाचनमा भाग लिनको लागि पुनः चाहिँ भोटर लिस्ट तयार हुनुपर्दछ, नाम समाविष्ट हुनुपर्दछ, जनसङ्ख्याको कुराहरू आदि इत्यादि यी कुराहरू सायद 2 महिना अगाडिदेखि गरेको भए सायद यो विषयवस्तुहरूमा सहमति हुन्थ्यो कि अन्तिम आवरमा आएर तपाईँहरू बिहेको बेला चाहिँ भोज गर्ने बेलामा चाहिँ तपाईँहरू चाहिँ तरकारी चाहिँ खेती गर्न लाग्नु भएको जस्तो कुरा होइन होइन, यसलाई त्यसरी चाहिँ नलिउँ। यो अहिले चाहिँ जुन किसिमले शीर्षस्थ लेभलमा त्यो दिन वार्ता भयो र वार्ता भइसकेपछि अहिले यहाँले जुन अघि न त्यो भन्नुभयो नि र मान्यजीले पनि भन्नुभयो, मधेसमा हामीलाई कार्यक्रमै गर्न दिँदैन, जानै नदिने, निषेध गर्ने हाम्रो वेलकम छ। पार्टीले आफ्नो कुनै जिल्लामा त्यस्तो केही यदि पार्टीको कार्यक्रम छ भनेदेखि त्यसमा जसरी अधिवेशन हुन्छ के हुन्छ त्यसमा त अतिथि अरू पार्टीले पनि बोलाइन्छ, म आउँछु उहाँको पार्टीमा त्यहाँ स्वागत गर्छु यदि त्यस्तो केही कार्यक्रम छ भने। तर यो मेची र महाकाली मेची महाकाली कार्यक्रम जुन किसिमले अहिले राजनीतिक मुद्दा भएको बेला हामी आन्दोलित भएको बेलामा त्यो किसिमले मुठभेड निम्त्याउने किसिमले एउटा ललकार दिने खालको त्यो गर्दाखेरि धन्न मधेसी जनताले सह्यो र उग्र रूप लिएन। त्यहाँ चाहिँ त हत्या हुन पुग्यो, कसको गल्तीले के कारणले भन्ने कुरो त जगजाहेर छ। त्यसमा चाहिँ एमाले पनि नि यो कुरो बुझेको छ र मलाई लाग्छ त्यो घटनापछि धेरै चेन्ज एमालेमा पनि भएको छ। म आजै समाचार सुन्दै थिएँ मधेसलाई पनि समेटेर चुनाव त एकैचोटि गर्नुपर्छ भने केपी कामरेडकै पनि कुरो आइरहेछ। तपाईँहरू बिरामी परेर छटपटिरहनु भएको छ जस्तो भएको छ, अन्तिम अवस्थामा पुगिराख्नु भएको छ र तपाईँकै साथीहरूले तपाईँहरूलाई चाहिँ छेउ लगाएर चाहिँ निर्वाचन गरौँ भने सवाल गरिरहँदा त त्यो पटक्कै चाहिँ व्यवहारिक रूपमा नसुहाउने एउटा पाटा छन्। तर बिरामी भएको व्यक्ति पनि हात खुट्टा चलाएर छेउमा गएका मान्छेलाई चाहिँ बिहोसै हुने गरी अर्को बिरामी पार्ने काम त गरिदिनु भएन। होइन, त्यस्तो यहाँले भने जस्तो त्यस्तो चाहिँ गरेको होइन। मैले त्यो भन्दै थिएँ यहाँलाई, नेकपा एमाले पनि नि त्यो जुन कार्यक्रमको उहाँहरूको असफलता भयो र जनता जुन तरङ्गित भए मधेसका राजनीति दलको काम एकले अर्कोलाई लडाउने यो गेम नै हो, यसमा त द्विमत हुनै सक्दैन। तपाईँ उहाँलाई जतिसुकै आरोप लगाउन सक्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई आरोप लगाउन सक्नुहुन्छ,
तर आरोप प्रत्यारोप मत को राजनीति गरिरहँदा कुनै पनि पक्षबाट जनता को नाम में जनता भिड़ाने र जनतालाई आहत होने काम जति गरिन्छ भने त्यो राजनीति हुँदैन, त्यो आतंकवादी गतिविधि हो भन्छु म। हैन बिल्कुलै, तपाईलाई यदि त्यस्तो लाग्छ मधेसी आतंकवादी हो भने कि यो भ्रम चाहिँ नि भनेको अर्थ त्यो होइन, तपाई दिमागबाट निकालिहाल्नुहोस्। हामीले चाहिँ नि हामी बुझेका छौ जनतालाई, हामी त शर्मा टाउकोमा राखेर चाहिँ हिड्ने मान्छे हौ हामी। तर मेरो सवाल के हो भने दुईटा राजनीति गर्ने दुई व्यक्तिहरू एकले अर्कामाथि आक्षेप आरोप लगाइरहँदा र जनताको नाममा जनता भिडाउने खेल गरिरहँदा कुनै पनि पक्षका जनतालाई केही भयो भने त्यो कुनै पनि हालतमा हामीलाई पाच्य छैन, कानुनी रूपमा पाच्य छैन, व्यवहारिक रूपमा पाच्य छैन, सामाजिक रूपमा पनि पाच्य छैन। जनता हेर्नुहोस् यो कस्तो छ भने राजनीतिमा जनतालाई जनता भिडाउने होइन कि, जनता आन्दोलित भएर आफ्नो अधिकार माग्न स्वतन्त्र छ। एक्ज्याक्टली, तपाई ठिक तपाईले जनता स्वतन्त्र छ गर्दिन, जनता तपाई माथि कति विश्वास गर्छन्, तपाईले भनेपछि जनता सडकमा आउनुहुन्छ र तपाईले भनेपछि विरोधमा ओर्लिनुहुन्छ भने तपाई बुझ्नुस् तपाईलाई जनताले कति सम्मान दिएको छ। तर त्यही जनतालाई गलत तरिकाले डाइभर्ट गर्ने, गलत तरिकाले डाइल्युट गरेर जनतालाई उत्तेजित गर्ने काम त गर्नुहुन्न। हामी उत्तेजित गरेकै होइन, जनतालाई उत्तेजित गरेको होइन, नत्र उत्तेजित गरेको भए त्यस्तोमा त कस्तो घटना घट्थ्यो। तर तपाईँले देख्नु भएको हो त्यहाँ चाहिँ नि लखेटी लखेटी विरोध आफ्नो शान्तिपूर्वक विरोध गरेको हो। एमालेलाई त्यो भन्दै तपाईँहरूले यस्तो नगर्नुहोस् वर्दा गर्दै उहाँहरू आइसकेपछि पनि शान्तिपूर्वक विरोध गरेको हो। कार्यक्रम सकिएको, कार्यक्रम सकिसकेपछि तपाईँको हेर्नुहोस् दुई दुई किलोमिटर टाढा कार्यक्रम स्थलबाट ताकी ताकी टाउकोमा गोली हानेर त्यसरी ढालेको छ। यसमा भने चाहिँ के षड्यन्त्र हो, कसले गरेको हो भन्ने कुरो त नेकपा माओले पनि के अमरजी मान्यज्यू मलाई भनिदिनुहोस् त, तपाईँकै मित्र हुनुहुन्छ शिवजी, तपाईँहरू त खुब मित्र पनि हुनुहुन्छ, भन्छन् एमालेको आधार स्तम्भ भनेकै मधेस हो रहेछ, सबैभन्दा बढी मत पनि ल्याउनु भएको रहेछ, जगजाहेर छ, तपाईँकै मित्रहरू छटपटिरहँदा तपाईँहरू चाहिँ निर्वाचनको नाममा हो हल्ला, निर्वाचनको नाममा खुसी मनाउने, मित्रलाई औषधि नगरिकन चाहिँ निर्वाचन गराइरहँदा साँच्चीकै निर्वाचन सफल हुन्छन्, जनताकै लागि हुन्छन्, देशकै हितमा हुन्छन् भन्ने कुराको ग्यारेन्टी छ? त्यो त त्यसमा एउटा कुरा तपाईँले भन्नुभयो नि औषधि गर्ने काम, हर किसिमका औषधि मूल हामीले गरिसक्यौँ, यो औषधि नलाग्ने भइसक्यो हो। अब त औषधि कहाँबाट ल्याउने हो, त्यो औषधि चाहिँ उहाँ पुगिएन भन्नुहुन्छ, औषधि हामीले औषधि गर्दा गर्दा हैरान भइसक्यौँ, अब त्यो औषधि जाने नलाग्ने नै भइसक्यो, अब कतै डुप्लिकेट डाक्टर पर्यो भने मलाई थाहा छैन, त्यसो भएको हुनाले अब जस्तै सर जाने शिवजीले भन्नुभयो, डाक्टर साहबले साँच्चै भन्नुहुन्छ, तपाईँले भने जस्तै हो, उहाँ मेरो एकदम संसदमा मिल्ने साथीमध्ये र म उहाँलाई सम्मान गर्नुपर्ने मान्छे हो, पूर्व एमाले पनि हो, उहाँ फेरि मार्क्सवादी विचार र दृष्टिकोणमा उहाँ विद्यार्थी जीवनबाटै अगाडि बढिया मान्छे पनि हो, त्यो इतिहास पनि मलाई थाहा छ। तर पनि अहिलेको जो जुन किसिमको मधेसवादी आन्दोलन अगाडि बढेको छ, संविधान बनाउन अगाडि, म त उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि संविधान त घोषणा भइसक्यो, अब आग्रह नगर्नुहोस्, एलोपेथिक हुन्छ कि इङ्ग्लिस हुन्छ कि हाम्रै जङ्गलको झारपातले हुन्छ कि हाम्रै घरमा भएका चाहिँ दायाँ बायाँ केही छ भने कसले जेले हुन्छ गर्नुहोस् के, अझ पनि के यो औषधि लाग्छ भन्ने भयो भने हामी गर्न तयार छौँ, तर नलाग्ने भइसकेपछि त अप्ठ्यारो परिरहेछ भाइ, रोग पत्ता लगाएर सबै कुरा डाक्टर त तपाईँले डुप्लिकेट बनाएको त ओरिजिनल डाक्टर ल्याएको, तर कुरो के भयो भने औषधि जो बन्ने त्यो औषधि डुप्लिकेट भएको छ भने मलाई थाहा छैन, तर डाक्टरले जुन सर्टिफाई गरेका औषधिहरू खुवाइसकियो, खुवाइसकेपछि पनि उहाँहरूको चाहिँ त्यो औषधि नलाग्ने अवस्थामा त्यो औषधि पचाइसक्नुभयो जस्तो लाग्छ। त्यसो भए हुनाले म उहाँसँग के कुरा आग्रह गर्न चाहन्छु भन्दा नि, पहिलो कुरा अघि सुरुमै भयो, तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, लोकतन्त्रको गहना भनेको आवधिक निर्वाचन हो। नेकपा एमाले जस्तो पार्टी हिजोको जाने नौलो जनवादी क्रान्ति, तपाईँले मलाई सिधै सोधे फेरि चाहिँ अन्यथा नलिनु होला, तपाईँहरूले राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा गरेको जस्तै निर्वाचन खोज्या हो? त्यस्तो त हुँदै होइन नि, अहिले त त्यो राजा ज्ञानेन्द्र जस्तो हुन्छ,
तपाईले जाने जो राजा ज्ञानेन्द्रले जाने केही नगरहरुमा चुनाव गराउँदा पनि जबरजस्ती एक्सएलआर लिएर गराएको चुनाव हो यो अहिले उहाँहरुको प्रश्नको उत्तर दिनु न उहाँहरु त त्यस्तै हे भन्दै हुन्छ त्यो सम्भव अहिले म तपाईलाई एउटै दिन एउटै आरोप चाहिँ यही विषय मैले आरोप लागेको हैन शिवजीले कुरालाई को तर्फबाट आएको कुरा के हो भने तपाईहरुले सुरक्षाकर्मीको बलमा सुरक्षा प्रयोग गरेर जबरजस्ती निर्वाचनमा पेलेर लैजाने कोसिस गर्दै हुनुहुन्छ छैन छैन त्यो एक्सएलआर लिएर उहाँहरूसँग चुनावमा जाँदैन प्रश्न हुनुपर्छ हामी चुनावमा जानका निमित्त उहाँले भन्नुभयो नि एमाले पनि थोरै बुद्धि पुर्यायो जाने मधेसी जनताले बुद्धि पुर्यायो जो मेची महाकाली अभियान थियो हाम्रो उहाँहरूलाई उहाँहरू भनाइ थियो मधेसमा एमाले प्रवेश निश्चित गर्नुभएको थियो हाम्रो भनाइ के थियो भने के हो त जनताको चाहना त्यसै हो भने त्यही पनि ट्रायल गरौँ जनतासँग जाउँ जनताको भनाइ के छ भन्नुभयो उहाँले अहिले भने जस्तै स्वतन्त्रपूर्वक शान्तिपूर्ण तरिकाले एमाले अगाडि पछाडि जाने एक्सएलआरसम्म मात्र जाने त्यहाँ कार्यक्रम गर्न गएको होइन तर व्यापक जनमत सिर्जना भयो यो सह्य हुन सकेन कसैलाई र त्यो हिसाबले त्यो घटना घटाइसकेपछि अब नेकपा एमाले के होसियार हुनुपर्छ अघि तपाईँले भने जस्तै के होसियार हुनुपर्ने भयो भन्दाखेरि अब मधेसका जनता त झन् त्यो जो नेताहरूले सोचेका छन् त्यो होइन तर पनि मधेसका जनतामाथि आक्रमण जुन मधेसका जनताहरूलाई जुन उचालेर जाने घटना हुने अवस्था सिर्जना भयो त्यो सिर्जनाबाट हामी ब्याग हुनुपर्छ भने एमाले ब्याग भयो एमाले त्यो दुई नम्बर प्रदेश बाहेकको आएर जाने तिन नम्बर चार नम्बर हुँदै अगाडि बढ्न पऱ्यो त्यहाँ पनि जनताको जनलहर मधेसमै हामी पाहाडको यो मिच महाकाली त पाहाडको होइन त्यही राजमार्गमै हो हरेक ठाउँमा जनताको जाने उर्लुङ्गो छ र निर्वाचनका लागि जनता त्यस्तो अवस्था राम्रो गर्नुभयो त्यसमा चाहिँ सङ्केत भने तपाईँहरूको सफलतापूर्वक कार्यक्रम सम्पन्न भयो अपेक्षा पनि त्यही थियो एकदम ठिक गर्नुभयो तर के भयो भने फेरि पनि त्यही रोग चाहिँ काठमाडौँमा छ रोग चाहिँ यहाँ छ तर उपचार गर्न चाहिँ तपाईँ चाहिँ हुम्ला जुम्लातिर पुग्या जस्तो कुरा आयो नि त मैले तपाईँले तपाईँको मित्रलाई साथमा नलिकन चाहिँ तपाईँले जाने यात्रा तपाईँले गर्ने चाहिँ चारधामको तपाईँको यात्राले सफलता पाउँछ र भन्या तपाईँले अघि नै प्रश्न हाम्रो डाक्टर साहबसँग गरिहाल्नुभयो डाक्टर साहबसँग जुन प्रश्न गर्नुभयो तपाईँले डाक्टर साहबले जवाब पनि दिनुभयो तर पनि कुरा के हो भन्दा नि अब चुनावमा जानका निमित्त उहाँहरू तयार हुनका लागि केही एमाले पनि लचिलोपन देखाउनुपर्छ र धेरै कुराहरू त हामी मान्न तयार छैनौँ त्यो संशोधनका केही कुराहरूसम्म जानुपर्छ कि भन्ने कुराहरूको जाने अनुमान गरिरहेको बेला फेरि उहाँहरूले अर्को तर्फ हेरिहाल्नु गर्ने नै तर एउटा किन कुरा घन्टा किन कुरा महिना किन कुरा लेट्स डु नाउ यस मैले त भने त्यही भनेको हो त्यही उहाँलाई भन्नु खोजेकै कुरा त्यही हो यो एजेन्डा पहिल्यै ल्याएको भए बिल्कुल पाँच नम्बर प्रदेशको जाने नफुटाएसम्म हुँदैन भन्नु अहिले आएर अब यो त चुनाव गर्ने प्रवृत्ति उहाँसँग छ भन्ने मलाई लाग्दैन यो काहीँनिर जाने डाक्टर अन्तै छन् कि भन्ने लागिसक्यो मलाई त डाक्टरले सुई लाउने डाक्टरले काहीँनिर जाने गलत सुई लगाइन्छ भन्ने कुरा भइसक्यो त्यस कारणले म एकैछिन तपाईँसँग कुरा राखौँ त्यो हिसाबले उहाँहरू एक एजेन्डा सके जस्तै पहिला पनि नेकपा एमालेको सरकार भएको बेला पनि यो संशोधन गरे हुन्छ भन्नुभयो केही तहको सहमति भयो हामीले उहाँहरूले हामी बाहिर रहेर पनि सह जाने निस्कन्छ भने त्यसको रोग हामीले के गर्नुपर्छ त्यसको समीक्षा गर्छौँ भन्नु समीक्षा गरेर निस्कनु मलाई भनिदिनुहोस् त तर अहिले फेरि पनि डक्टर शिवजी मलाई भनिदिनुहोस् त अझ पनि केही मागहरू छन् कि आएको अहिले फ्लोरमा मागहरू यति नै हो किन सुन्नुहोस् किनभने तपाईँहरूसँग पाँच बुझे सहमति गर्ने लगभग त्यही भएको हो जसमा एमाले पनि साङ्केतिक रूपमा सहमति जनाएको अवस्था हो हामीले बुझे अनुसार अब त्यसो हो भने किन कुरिराख्या हो फेरि नयाँ नयाँ मागहरू किन थपिराख्या हो अब विषयवस्तुले अलिकति चाहिँ न्यारो डाउन गरेर निर्वाचनको लागि चाहिँ सबैजना भित्रैदेखि स्वेच्छाले जाने तयारी गर्ने पो हो कि भन्ने सवाल छ होइन यहाँले भनेको जस्तो नि अब त्यो केही के हामीले थप माग तिर्साएकै छैनौँ थप भनेको व्यवस्थापनको कुरो हो अघि नै यहाँले जुन भन्नुभयो हो अहिले आजको तपाईँ आजको सबै न्युजलाई के लाउनुभयो भने आजै प्रधानमन्त्रीज्यू ब्रिफिङ गरेर राष्ट्रपतिजीले आउनुभयो अहिलेसम्मको प्रगति के भएको छ र आजै मैले देखेँ सर्वोच्चको मानहानि काङ्ग्रेस पार्टीले गर्यो त्यसले आधिकारिक निर्णय गरेर मानहानि भयो भन्ने खालको चाहिँ नि मुद्दा परिसक्यो र त्यो चाहिँ दुई दिनपछि त्यसको सुनवाई छ त्यहाँ सर्वोच्चमा भनेपछि यसलाई कसरी लिन सकिन्छ यो उहाँ चाहिँ काङ्ग्रेसलाई त्यस्तो किसिमको एक किसिमले तिर लाग्ने
कांग्रेस त्यस्तो निर्णय गर्ने र आज आएर म जुन केपी कामरेडको भाषा सुनिरहेको छु उहाँ लचिलो हुनुभएको छ उहाँ चाहिँ नि सबैले समेटेर जानुपर्छ भनेर भन्नुभएको छ त्यसको आधार के होला भनेदेखि त्यो चार बुँदेबाट पाँचवटा बुँदा जुन हामीले गरेका छौँ 274 धारालाई पनि संशोधन गर्ने भनेका छौँ नि 274 धाराले उहाँहरूको माग भनेको विशुद्ध अहिलेसम्म टेक्निकल 274 धाराले अवरोध गर्छ जबसम्म प्रदेश सभा बन्दैन प्रदेश बन्दैन त्यसको सिफारिस बिना संविधान संशोधन हुन सीमाङ्कन संशोधन हुन सक्दैन भन्ने कुरो उहाँहरूले गर्नु मेरो हिसाबले उहाँहरूको लागि जायज होला किनभनेदेखि उहाँहरू त 90% जारी गरेको आफ्नो अनुकूलको कुरो सबै त लाई कसरी फेरि आफैले लत्याउने त्यहाँ त प्रश्न उठ्छ नि तर हामीले उपाय देखाइसकेपछि त्यसलाई संशोधन गरेर तपाईँ यसरी गर्न सक्नुहुन्छ भनेपछि अहिले जुन किसिमले लचिलो हुनुभएको छ र त्यो संशोधन भइहाल्यो भनेदेखि त उहाँहरू पनि सीमाङ्कनमा पनि आउनुहुन्छ जसरी अहिलेसम्म सीमाङ्कन बाहेक अरू कुरो त मोटामोटी मान्य भइसक्नु भएको छ भनेपछि उहाँ पनि आउनुहुन्छ तर त्यो आउँदा माथि विश्वास गर्ने आधार कहाँ रहेनन् भने मैले आरोप लगाएको होइन यो दलकै नेताहरूको आरोप हो वैशाखमा एउटा विषय उठान गर्नुहुन्छ अषाढमा त्यसबाट अलिकति तलमाथि हुनुहुन्छ अर्को विषय ल्याउनुहुन्छ फेरि कार्तिक मसान्त आएपछि अर्को थप्नुहुन्छ र हुँदा हुँदै चैत्र मसान्त आउँदा अर्को नयाँ थप्नुहुन्छ त्यही कारणले तपाईँहरू पनि एउटा विषयवस्तुमा स्ट्यान्ड लिएर एउटा विषयवस्तु अब चाहिँ योभन्दा अगाडि थपिन्न कि मानिलिनुहोस् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको भाषा सापट्टि लिएर भने तपाईँहरूको माग के हो फिक्स भएन नि त होइन अब हाम्रो माग त हेर्नुहोस् संविधानमा थुप्रै ठाउँमा यहाँ त्रुटि कमी कमजोरी छ भनेर हामीले पहिले नै आन्दोलनको बेलामै एक वर्ष पहिले त्यतिका दिएको तर अहिले क्षेत्र मसान्तमा आएर तपाईँहरूले निर्वाचनको बालिग मताधिकार लिस्टवालाको कुरा ल्याउनु चाहिँ गलत होइन भन्छौँ हामी तर अहिले निर्वाचनकै मुखमै यो कुरा उठाउनु पर्थ्यो भन्ने सवाल होइन 6 महिना अगाडि पनि उठाउन सक्नुहुन्थ्यो नि तपाईँहरू होइन प्रधानमन्त्रीजीसँग भन्न सक्नुहुन्थ्यो तपाईँहरूकै समर्थनमा बनेको सरकार हो त्यतिखेर तपाईँहरू चुक्क बोल्नुभयो विषयवस्तुहरूमाथि तपाईँहरूको एउटै मात्रै ध्यान थियो सीमाङ्कन अहिले आएर 274 कुरा पनि गर्न थाल्नुभयो होइन 274 त सीमाङ्कन त्यही उहाँहरूको सजिलोको लागि पनि र त्यति मात्रै नभइकन वास्तवमा समस्यादि दुई प्रदेशको भवनदेखि त्यसको लागि तेस्रो प्रदेशको पनि सहमति पाइन्छ चाहिन्छ भने कहाँबाट भनेपछि अब धेरै दिन छैन आज चाहिँ 21 गते हो 31 गते निर्वाचन हो जम्मा 40 दिन बाँकी छ कति दिनभित्र सहमति भयो भने निर्वाचनमा हामी जाने हो भने होइन सहमति त हेर्नुहोस् सहमति वास्तवमा यी तिनवटा दलले चाह्यो भनेदेखि रातारात सहमति हुन्छ तर चाह्यो भनेदेखि यो तिनवटा दलले चाहेको छैन यिनीहरूले दोष चाहिँ अरूलाई थपर्दै जाने अब अहिले जुन किसिमले यहाँले भन्नुभयो निर्वाचनमा जुन किसिमले डन्डा चलाउने खालको कुरा गर्नुभयो अहिले आइजिपी नियुक्त नभएको बेलामा त्यो संस्था नै अहिले कस्तो जनमानसमा परिरहेछ भनेदेखि नेतृत्वविहीन छ त्यसलाई तपाईँले सुरक्षाको लागि खटाउने जसको नेतृत्वविहीन छ त्यसमा फेरि थप सुरक्षाको लागि आर्मी आफ्नो आन्तरिक निर्वाचनमा पनि आर्मीले परिचालन गर्ने आर्मी कहाँ यो त विशुद्ध विदेशसँगको कुनै त्यसमा चाहिँ नि गर्ने अथवा दैविक प्रकोपको लागि उहाँले जस्तै परि आएको बेलामा गर्ने हो यस्ता कुरोमा त आर्मी खटाइने होइन डराउनु पर्ने कुरा छैन उहाँले सेक्युरिटीको हिसाबले गर्नु होला तपाईँ होइन आर्मी सुरक्षाकर्मी चाहिँ परिचालन गर्दा यसबाट हतोत्साहित डराउनु होइन हामीले देखिसकेका छौँ यो नजिर बसिसकेको छ जसको रिपोर्ट लक्ष्मणलाल कर्णजी त यहाँले जानकारीको लागि भनौँ यहाँलाई पनि थाहा होला दोस्रो संविधान सभाको चुनावमा हामी आइरहेका थिएनौँ त्यहाँ धाँधली भयो बदमासी भयो भनेपछि त्यसको चाहिँ छानबिन गर्ने भन्ने हिसाबले एउटा कमिसन भएर हामी यहाँ आयौँ त्यसको रिपोर्ट पनि आइसकेको छ त्यतिखेर कुरा उठेको हो नि अब फेरि पनि नि त्यस्ता कुरा दोहोऱ्याउने भनेपछि त्यो सब चाहिँ अहिले मेरो भनाइ के भनेदेखि जहाँ सुरक्षा निकाय नेतृत्वविहीन छ सुरक्षाको अभाव छ यो बेलामा चाहिँ सुरक्षा कडा सुरक्षा गरेर भन्नुहुन्छ कस्तो सुरक्षा हुन्छ अराजकता हुन्छ गृहयुद्ध निम्ति चाहिँ यो देशमा हेर्नुहोस् अहिलेको अवस्थामा जुन किसिमले भइरहेको छ एउटा ठुलो दलले न्यायपालिकालाई यदि वास्तवमा त्यो साबित भयो प्रधान न्यायाधीश मतलब सर्वोच्चको निर्णयलाई अवहेलना भएकै हो भनेदेखि त यो गम्भीर प्रश्न हो नि भने चाहिँ यस्ता किसिमको त्रुटि कमी कमजोरी यस्तो दलबाट हुन्छ कि यहाँ जानी यहाँ कुन किसिमले अराजकता अथवा यो सब अहिलेको जुन छ अवस्था त्यसलाई बिथोल्नलाई
संघीयतालाई लागू हुन नदिनलाई त्यो पार्टीभित्र कुरा उठिरहेको छ नि, त्यसको लागि गरेको हो। मैले धन्यवाद र अमरजी मलाई भनिदिनुहोस् त, मैले उहाँलाई गरेकै प्रश्न गरेँ, 40 दिनमा सहमति नभइकन निर्वाचन हुन्छ? यो 40 दिनमा जुन संशोधनदेखि लिएर सबै कुरा उठाउनु भएको छ नि उहाँहरूले, यो सम्भव छैन, 40 दिनभित्र सम्भव छैन। किन छैन भन्दाखेरि संविधान संशोधन गर्ने अनि त्यसपछि भएर जाने संशोधन सहितको जाने व्यवस्थापन गर्ने त्यो संविधान संवैधानिक रूपले पनि सम्भव छैन अहिले। त्यस कारणले बरु जाने सहमति गरेर उहाँहरूले यो 31 गतिको चुनावलाई सबै सहभागी हौँ, चुनाव सम्पन्न गरौँ, यो चुनावले मात्रै सबै कुरा संसार डुबिहाल्ने अवस्था छैन, अरूका 2टा चुनाव त अरू गर्नै छन् हामीले। अब अर्का 2टा चुनाव गर्नुभन्दा अगाडि नै उहाँहरूका यी समस्याहरूलाई सल्भ गरौँ। पहिला कुरा आधारभूत नेपालको संविधानमा संविधानको कार्यान्वयन र नेपाली जनताको आधारभूत आवश्यकता भनेको अहिले बरु केन्द्रीय चुनाव नभए पनि केही फरक परेन, स्थानीय चुनाव जनताले जाने चाहेका छन् र जनताका प्रत्यक्ष प्रतिनिधि खोजिरहेछन्। त्यसो भावनाले म अहिले यही जाने तपाईँको जाने एबिसी न्युजबाट के भन्न चाहन्छु, मधेसवादी दल सबै दल र सरकारहरूलाई के भन्न चाहन्छु भन्दा, सबै कुरा सहमति गर्ने कुरामा एउटा खाका गर्दै गरौँ, तयार गर्दै गरौँ, सम्भव छैन, संवैधानिक रूपले पनि सम्भव छैन। संविधान संशोधन गर्नलाई अब 41 दिन भनौँ न, अझै पनि कम्तीमा 15-20 दिन त लाग्छ नि, 15-20 दिनका दिन संशोधन होला, त्यहाँसम्म चुनावको लागि जाने उम्मेदवार छान्नका निमित्त जाने त्योभन्दा पछाडि जाने त्यो सम्भव छैन। त्यसो भएको हुनाले जे जे कुरा छन् वास्तवमा नेपाली जनताको आवश्यकता हुन्, नेपाली जनताको लागि समस्या परेको भने यो संविधान बाधक छ भने त्यो बाधक बाधा अड्काउ पुगाउन सकिन्छ, बाधा पुगाउन सकिन्छ, संशोधन भोलि पनि हुन्छ। 31 गतेभन्दा 7-4 गतेबाट फेरि जाने बैठक बोलाएर जाने हामी संशोधनको प्रक्रियामा अगाडि बढौँ, चुनाव त यति मात्रै त ठेकेर त ठेकिनेवाला छैन नि त। त्यसो भएको हुनाले उहाँहरूले यो विषयमा पनि गम्भीर हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद दुवैजनालाई, धन्यवाद दर्शकहरू, आजकोलाई स्ट्रेट टक यति नै, सम्पूर्ण युनिट लाइफ मलाई पनि बिदा दिनुहोस्, नमस्कार। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन।